हेरौँ त पिक्चर के रहेछ, के भन्दैछ पिक्चरले। हामीले पढ्न लागेको लेसन प्रफिट एन्ड लस। पहिले पनि हामीले यो बारेमा कुरा गरिसकेका छौँ। यहाँ के देख्न सकिन्छ त भन्दाखेरि एउटा सुपरमार्केटमा चाहिँ मान्छेहरू गएर त्यहाँनिर के गरिरहेछन् त, सामान छानिरहेछन्, कसैले के छानिरहेछन् होइन। त्यसै गरेर चाहिँ के गरिरहेछन् त भन्दाखेरि कोही पैसा तिर्न लागिरहेछन् है, झोला झिकिरहेछ त्यहाँनिर काउन्टरमा बसेर होला। त्यस्तै गरेर चाहिँ त्यहाँ के भइरहेछ, 20% अफ सेल भनिरहेछ। त्यो भनेको के रहेछ, माथि एउटा केटीले के गरेर झोला बोकेर कुदिरहेछ, त्यहाँ के भनिरहेछ, 80% डिस्काउन्ट के छ, 30%, 50% के हो के है डिस्काउन्ट। यता तल एकजनाले सोचिरह हामी देख्न सक्छौँ प्रफिट भनेर, कसरी पैसा बढी चाहिँ फाइदा लिने त, हामीलाई कसरी धेरै पैसा दिने त, प्रफिट कसरी बनाउने भन्ने किसिमले सोचेको जस्तो देखिन्छ। तो यो सबै कुराहरू हाम्रो प्र्याक्टिकल लाइफमा भइरहेको कुरा हो है, हाम्रो लाइफमा चलिरहेको कुराहरू, हाम्रो डेली एक्टिभिटिजमा पनि हामीले चाहिने सामानहरू, हामीलाई युज गर्ने सामानहरू किन्न जाँदाखेरि होस्, अथवा चाहिँ पसलमा कसैको पसल छ भने पसलबाट सामानहरूलाई बेच्दाखेरि होस् कस्टमरलाई, चाहे जुनसुकै वेमा जुनसुकै कन्डिसनमा पनि यो प्रफिट र लस भन्ने कुरा जोडिन्छ। यो सबै कुराहरू ओभरअल यसो हेर्दाखेरि हामी के बुझ्छौँ भने, यहाँनिर जस्तो हेर त के भइरहेछ भनेदेखि वास्तवमा के हुन्छ भन्ने कुरा पनि हेरौँ ल। अब प्रफिट भनेको के हो, लस भनेको के हो भन्ने कुरा आउँछ। पसलमा किन्ने मान्छेले चाहिँ है, पसलमा किन्ने मान्छेले चाहिँ आफूले सामान किनेर अनि कति पैसा लागेको छ, त्यो पैसाभन्दा धेरै पैसामा हो कि थोरै पैसामा हो, कसरी सामान बेच्छ नि त होइन, हो त्यस्तै रिलेटेड रहेछ प्रफिट लस। अब के हुँदो रहेछ हेरौँ हामी। एकदम रिलेटेड टर्म्स, अब प्रफिट लससँग रिलेटेड टर्म्सहरू के रहेछन् तिनीहरूलाई एकचोटि सर हामी हेरौँ है। कस्ट प्राइस भन्ने आयो। कस्ट प्राइस हामीलाई अलरेडी थाहा छ। वाट इज कस्ट प्राइस भन्दाखेरि किनिएको प्राइस है, जुन अमाउन्टमा जुन पैसामा चाहिँ जति प्राइस छ त्यो प्राइसमा चाहिँ कुनै सामान चाहिँ कसैले किनिरहेछ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि कस्ट प्राइस भन्छौँ, सर्ट फर्ममा सिपी है। रामबहादुरले 500 रुपियाँ तिरेर एउटा केही सामान किन्यो अरे, एउटा सर्ट किन्यो अरे, 500 रुपिज भनेको चाहिँ के रहेछ त कस्ट प्राइस रहेछ है। सेलिङ प्राइस भनेको चाहिँ के रहेछ त अब भन्दाखेरि जति रुपियाँमा त्यो बेचिएको छ। रामबहादुरले 500 रुपियाँमा किनेको थियो, उसको पसल थियो अरे रामबहादुरको। अब उसले पसलबाट के गर्यो त भन्दाखेरि पसलमा ल्याएर चाहिँ त्यसलाई चाहिँ 800 रुपियाँमा बेचिदियो अरे। अब सेलिङ प्राइस कति हुन्छ, 800 रुपियाँ हुन्छ। हो सेलिङ प्राइस भनेको के हो त, जुन प्राइसमा सामान बेचिन्छ त्यही प्राइस सेलिङ प्राइस है, कस्टमरलाई दिने प्राइस। प्रफिट अब कुरो आइसक्यो, 500 रुपियाँमा किनेको 500 रुपिजमा किनेको थियो, उसले के गर्यो त भन्दाखेरि 500 रुपिजमा किनेको सामानलाई उसले कतिमा बेच्यो, 800 रुपिजमा बेच्यो। 800 रुपिजमा बेच्यो भनेपछि के भयो त भन्दाखेरि 500 बाट 800 पुग्न कति 100 चाहिन्छ, 300 चाहिन्छ। यो 300 रुपिज चाहिँ उसलाई के भयो त भन्दाखेरि एक्स्ट्रा आयो, किनेको प्राइस भन्दा पनि एक्स्ट्रा। कतिखेर, व्हाइल सेलिङ द आर्टिकल भने जस्तै व्हाइल सेलिङ द सर्ट है। सो उसलाई आएको त्यो एक्स्ट्रा 300 रुपिज के हो त उसको प्रफिट हो। र प्रफिट जहिले पनि सेलिङ प्राइस र कस्ट प्राइसको डिफरेन्सबाट निकालिन्छ। कस्ट प्राइसमा हेरिन्छ प्रफिट कति आयो भन्ने कुरा, कतिमा किनेको थियो बेच्यो कतिमा भन्ने कुरा आउँछ है। सो कस्ट प्राइसबाट कम हुँदै गयो कि बढी हुँदै गयो त बेच्ने पैसा भन्ने कुरा हेरिँदो रहेछ प्रफिटको लागि है। सँगै अब लस भन्ने कुरा आयो। लस भनेको घाटा नोक्सान हो है, प्रफिट भनेको फाइदा हो। रामबहादुरले 500 मा किनेको थियो सर्ट, तर उसले 800 मा बेच्यो भने मैले अघि 800 मा बेच्न पाएन, बिचरा के भयो, कता के प्रब्लम भयो, सर्ट बिक्री भएन भने कसैले मन पराएन सर्ट, ल लैजाऊ 400 रुपियाँमै दिन्छु भने उसले किनेको 500 रुपिजमा थियो, 100 रुपिज कममा उसले बेच्यो भनेपछि त उसलाई त 100 रुपिज त के भयो त त्यहाँनिर भन्दाखेरि त 100 रुपिज त किन्ने पैसा पनि पुगेन। उसले एक्स्ट्रा त्यो अघि भने जस्तो प्रफिट खाने त कुरै छोडिदियो, उसलाई 100 रुपियाँ त अझ पुगेन। द्याट इज लस। बिचैमा हराएको त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त लस भन्दो रहेछौँ। र लस हुनको लागि के हुनुपर्छ त भन्दाखेरि जहिले पनि कस्ट प्राइस चाहिँ सेलिङ प्राइस भन्दा धेर हुनुपर्छ
CP should be greater than SP अथवा should be भन्दा पनि यो अलिकति CP धेर हुनुपर्छ भन्नु भन्दा पनि हामी के भन्न सक्छौं त भन्दा if CP is greater than SP then there will be loss हैन त लस हुनको लागि किनेको भन्दा थोरैमा बेच्नु पर्यो प्रॉफिट हुनको लागि चाहिँ सेलिङ प्राइस इज ग्रेटर देन कस्ट प्राइस त्यस्तो हुनुपर्छ हैन त त्यस्तो भयो भने के हुन्छ प्रॉफिट हुन्छ सो किनेकोमा भन्दा धेरै प्राइसमा बेच्यो भनेदेखि प्रॉफिट है अब यहाँनेर एउटा कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ हामीले किनेको प्राइसमा 2 रुपैयाँ थपेर बेच्दा नि 2 रुपैयाँ प्रॉफिट भन्ने चाहिँ हुँदैन रहेछ किनेको प्राइसलाई चाहिँ हामीले अझ उसको लगानीमा पनि हेर्छौं उसको इन्भेस्टमेन्टमा पनि हेर्छौं कति इन्भेस्ट गर्यो भन्ने कुरा नि आउँछ जस्तो एउटा सामान चाहिँ कसैले किनिरहेछ 5000 रुपैयाँमा किन्यो तर बजारबाट उसको घरसम्म ल्याउनलाई चाहिँ कति लाग्यो त 500 रुपैयाँ लाग्यो भने 5500 रुपीस उसले चाहिँ इन्भेस्ट गरेको छ त्यसमा र बेच्यो कतिमा भन्दा 5400 मा भने किनेको 5000 मा बेच्यो 5400 मा 400 रुपीस प्रॉफिट भयो भन्न मिल्दैन यतिखेर है सो उसले त्यो ट्रान्सपोर्टेसनको लागि युज गरेको जुन 500 रुपीस छ 5500 त्यो 500 पनि उसले पर्चेस गरेको प्राइसमा चाहिँ एक्स्ट्रा उसको इन्भेस्टमेन्टमा कस्टमा जोडिन्छ अनि 5500 चाहिँ उसको कस्ट हुन्छ अनि त्यसपछि बल्ल 5500 भन्दा धेरै लिएर बेच्यो भने प्रॉफिट हुन्छ नत्र 5500 भन्दा कम दैट मीन्स लेस लिएर बेच्यो भने लस हुन्छ है सो उसले किनेको मात्र नभएर ट्रान्सपोर्टेसन अथवा अरु तिरेको पैसाहरु के छ त्यो पनि हेरिँदो रहेछ है प्रॉफिट र लसमा यो कुरा याद गर्नुपर्छ जेनरल फर्मुलामा कस्ट प्राइस र सेलिङ प्राइस लेखे पनि उसको टोटल कस्ट चाहिँ के हो त भन्दा लगानी गरेको प्राइसहरु चाहिँ ट्रान्सपोर्टेसनको कतै तिरेको ट्याक्स होला के होला हैन त्यो सबै कुराहरु पर्छ है त फोटोमा के देख्छौ कतै बेच्न राखेको जस्तो छ केही सामानको लागि होला त्यहाँनेर हैन एकजना मान्छे कुरेर बसेको देखिन्छ पसलमा हैन थोरै भित्तामा छेउमा लेखे मात्रै छ यसै अनि यहाँ के छ त 35 पाउन्ड चाहिँ के भनिरहेछ त भन्दा यो एउटा रुपीस भने जस्तै एउटा हो है यो चाहिँ युनिट हो मनीको है त डलर भन्छौ नि हो त्यस्तो यो यति पाउन्ड रहेछ सरी युरो है यो कति रहेछ त भन्दाखेरि 35 युरो रहेछ भने अब के देखियो त भन्दाखेरि यति चाहिँ लेखेको छ अनि यहाँ के भनेको छ युरो 5 चाहिँ के भनिरहेछ त भन्दाखेरि अफ मार्क प्राइस त्यति चाहिँ अफ गरिदिन्छ रे ओएफएफ छुट दिन्छ भने सो कति भन्दाखेरि यो कति पर्छ भनेर बजारमा ट्याग हालेको हुन्छ नि थाहा छ नि तिमी बजारमा शपिङ गर्न जाँदाखेरि चाहिँ प्यान्टमा शर्टमा अथवा कुनै पनि सामानमा चाहिँ ट्याग राखेको हुन्छ नि सुपर मार्केटतिर जाँदा देखाछ सर हो त्यसलाई चाहिँ मार्क गरेको हो के त्यो चाहिँ यति पर्छ है भनेर राखेको ट्याग हालेर त्यसलाई चाहिँ हामी मार्क प्राइस भन्छौं मार्क गरेको र त्यो ट्याग हालेको सपोज 5000 छ भने तिमीलाई 5000 नै लिदैन के है कसैले चाहिँ फिक्स प्राइस भनेर जति ट्याग छ त्यतिमै पनि के गर्छ त भन्दाखेरि बेच्छ हैन कसैले के गर्छ ल हेर्नुस् ट्याग तपाईलाई 5000 पर्ने हो ल लानुस् 4500 मा भन्छ हो त्यो जति उसले हामीलाई चाहिँ मार्क गरेको जुन प्राइस थियो नि ट्याग हालेको प्राइस थियो नि त्यसलाई चाहिँ मार्क गरेको प्राइस भनिन्छ मार्क प्राइस यति है भनेर इन्डिकेट गरेर राखेको प्राइस र त्यसमा कति घटाएर चाहिँ हामीलाई दियो त त्यो रिड्युस गरेको डिक्रिज गरेको अमाउन्टलाई चाहिँ हामी उले हामीलाई डिस्काउन्ट दिएको हो भन्छौं तिमीलाई थाहा छ यो पहिल्यै बुझिसकेका छौ डिस्काउन्ट कति हुन्छ भनेर सोधिहाल्छौ 5000 पर्छ भन्दा कति डिस्काउन्ट दिनुहुन्छ भनेर तिमीहरु नै सोध्छौ सबैभन्दा पहिले अझ हो हैन तिमीहरुलाई थाहा छ डिस्काउन्ट अलरेडी है त्यो जति मार्क गरेको छ त्यसमा पैसा घटाइदियो भने दैट इज कॉल्ड डिस्काउन्ट हैन त यही कुरा मैले यहाँ लेखेको छु मार्क प्राइस भनेको के रहेछ त भन्दा एउटा कुनै पनि आर्टिकललाई अर्थात कुनै पनि कुरालाई चाहिँ बेच्नको लागि मार्क गरिएको प्राइस हुन्छ दैट इज मार्क प्राइस एमपी भनिन्छ रहेछ डिस्काउन्ट भनेको नि त्यो रिड्युस्ड मार्क प्राइसमा कति घटाइयो त्यसलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरि डिस्काउन्ट भन्छौं र डिस्काउन्ट भनेको जहिले पनि मार्क प्राइसबाट क्याल्कुलेट गरिन्छ मार्क प्राइसमा कति घटायो भन्ने कुरा हुन्छ डिस्काउन्ट है त मार्क प्राइसमा कति घटाएपछि डिस्काउन्ट आउँछ भन्ने कुरा आउँछ है भन्नाले सरी मार्क प्राइसमा कति घटाएपछि होइन मार्क प्राइसमा कति रुपैयाँ घटाएको छ त्यो घटाएकोलाई चाहिँ हामी के भन्छौं त डिस्काउन्ट भन्छौं डिस्काउन्ट है त्यो घटाएकोलाई चाहिँ डिस्काउन्ट अमाउन्ट भनेर रहेछ नोट के भनेको छ सेलिङ प्राइस अर्को वेबाट सेलिङ प्राइस के पनि भन्न सक्ने रहेछौं त हामी भन्दाखेरि मार्क प्राइसमा डिस्काउन्ट घटाएपछि जति आउँछ त्यो चाहिँ सेलिङ प्राइस हो के जस्तो के बुझ्नु पर्यो भन्दाखेरि तिमीलाई 5000 ट्याग राखेको छ भनेर कुरा गरेको थिएँ अघि मैले 5000 ट्याग राख्यो
अनि त्यसपछि 500 रुपैयाँ घटाइदियो भने 4500 मा चाहिँ बेच्यो पसल। दैट इज सेलिङ प्राइस। यहीँनिर पनि हेर न 35 युरो चाहिँ ट्याग गरेको छ तर 5 युरो छोडिदियो भनेपछि 30 युरो चाहिँ के भयो त भन्दा त्यतिमा तिमीले किन्नु पर्यो। तिम्रो लागि कस्ट त्यो भए पनि पसलेको लागि चाहिँ फेरि त्यो के हो त बेच्ने प्राइस हो। त्यो पसलेको सेलिङ प्राइस हाम्रो कस्ट प्राइस पनि हुन्छ। यो पनि याद गर्नुपर्छ। त्यो कहिलेकाहीँ तिमीलाई एक्जाममा क्वेसन सोध्न सक्छ अथवा एक्सरसाइजमा क्वेसन आउन सक्छ। एउटा कस्टमरले कति पे गरेर किन्नुपर्छ भनेर किन्नुपर्छ भनेको छ, त्यसो भए यो त कस्ट प्राइस रहेछ भनेर सोचिहाल्नु हुँदैन। पसलेको लागि त्यो के हो त सेलिङ प्राइस हो, पसलेको त बेच्ने प्राइस हो। यो कुरा पनि हामीले चाहिँ याद गर्नुपर्छ ल। कहिलेकाहीँ कति तिरेर किन्नुपर्छ त एउटा मान्छेले अथवा तिमीले कति तिरेर किन्नुपर्छ भनेर सोध्यो भने तिम्रो लागि भए कस्ट प्राइस नै हो तर पसलेको लागि के हो त त्यो सेलिङ प्राइस हो। यस्तो कुराहरू ध्यान दिनुपर्छ है त। यहाँनिर एउटा पे गरिरहेको रहेछन्, डिजिटल पेमेन्ट सिस्टम जस्तो छ है। यसरी पैसा तिरेर किन्न सकिन्छ हैन। र यो पैसा तिरेर किन्दाखेरि अब कति डिस्काउन्ट भनेको हुन्छ, कति मनी ब्याक भन्छ नि, हो कि न। जस्तो तिमीले अहिले मोबाइलहरू चलाउँदाखेरि पनि देख्छौ होला, जस्तो एउटा प्राइसमा केहीको चाहिँ प्राइस तोकेको हुन्छ, सपोज 200 भनेर लेखेको छ भने तिमीलाई अब अनि यति % मनी ब्याक 10% मनी ब्याक भनिदियो अरे। अनि तिम्रो 200 पर्नेमा चाहिँ 200 रुपीजको सामान किन्दा तिमीलाई 20 रुपीज चाहिँ फिर्ता आइदिन्छ कि 180 मात्र पर्यो हो। त्यस्तो यो मनी ब्याक भनेको पनि त्यो डिस्काउन्टकै एउटा चाहिँ के हो त नयाँ मोडल हो, नयाँ स्वरूप हो हैन। यसरी चाहिँ डिस्काउन्ट दिन सकिन्छ। सो अब यहाँनिर एउटा पार्ट आयो। यहाँ के बुझ्नु पर्यो तिमीले भन्दाखेरि जहिले पनि कस्ट प्राइस भनेको के हो त अमाउन्ट एट विच शपकीपर बाइज द आइटम। पसलेले किन्ने अमाउन्टलाई चाहिँ जति पैसामा पसलेले किन्छ त्यसलाई कस्ट प्राइस भन्छौँ। र त्यो कस्ट प्राइस जति छ त्यसपछि पसलेले के गर्छ त उसले हिसाब गर्छ। अघि मैले भने नि है, अघि मैले के भनेको थिएँ त भन्दाखेरि अब उसले के हिसाब गर्छ भनेदेखि यति रुपैयाँ उसको लगानी सोध्छ कि अब भाडा यति लाग्यो, ट्रान्सपोर्टेसन त्यहाँबाट यहाँ ल्याउँदा यति पैसा लाग्यो, त्यहाँ बिचमा यति तिरेँ, यस्तै कुरा। त्यो ल्याउन जाने मान्छेलाई चाहिँ पैसा दिनु पर्यो होला, भाडा दिनु पर्यो, अथवा चाहिँ आफै गएको छ भने खाजा खानु पर्यो होला, हरेक खर्च त भएको छ नि त हो। त्यो सबै कुरा क्यालकुलेट गरेर मैले यति रुपैयाँमा बेचेँ भने चाहिँ ठिक हुन्छ है भनेर उसले डिटरमाइन गरेर चाहिँ ल म अब सपोज एउटा सामान कतिमा किनेको थियो, सपोज 1000 मा किनेको थियो, उसको सबै कुरा खर्च क्यालकुलेट गर्दाखेरि 1100 आयो भने उसले अब ठिक छ मैले यसलाई 1200 मा बेचेँ भने 1200 मा बेचेँ भने मलाई 100 चाहिँ प्रफिट भयो है। त्यसरी उसले सोध्छ। अनि त्यसपछि 1200 भन्यो भने हामी के भन्छौँ डिस्काउन्ट कति भन्छौँ, तिर्न मान्दैन नि त। अनि उसले 1500 भन्छु, अनि 1500 भनेर 1200 मा बेच्छु भन्ने सोचेर भनेको हुन्छ। त्यो अनि उसले 1500 चाहिँ के गर्छ त यति पर्छ है भनिदिन्छ हो। त्यो उसले राखेको त्यो 1500 चाहिँ मार्क प्राइस। अनि त्यसपछि फेरि जुन अब 1500 मा हामीलाई 300 छोडिदियो नि अनि 1200 मा हामीलाई बेच्यो नि, द्याट इज सेलिङ प्राइस। त्यो चाहिँ के हो त सेलिङ प्राइस है। यो कुराहरू यो प्रोसेस चाहिँ याद गर्नुपर्छ ल, कताबाट के आउँदो रहेछ भन्ने कुरा। त्यसैले कस्ट प्राइस भन्दा माथि हुन्छ मार्क प्राइस, मार्क प्राइस भन्दा तल सेलिङ प्राइस हुन्छ यदि डिस्काउन्ट दियो भने। तर डिस्काउन्ट दिएन भनेदेखि चाहिँ मार्क प्राइस र सेलिङ प्राइस एउटै हो। डिस्काउन्ट नदिकन बेच्यो 1500 पर्छ भनेको छ, तिमीले खुद 1500 रुपैयाँ दिएर ल्यायो भने त्यो चाहिँ डिस्काउन्ट दिएको छैन, त्यतिखेर मार्क प्राइस र सेलिङ प्राइस एउटै हुन्छ। यसलाई एकचोटि स्क्रिनसट गरेर त नानी बाबु। अब केही फर्मुलाहरू छन्, त्यो फर्मुला सँगसँगै तिमीले यो फर्मुला कपी गर्न सक्छौ। हेर के रहेछ हैन। अब यहाँ एउटा सानो कुरा म भन्दै थिएँ त अघि भनेको कुरा, जति मार्क गरेको प्राइस छ नि अघि भने नि मैले है, यो मार्क गरेको प्राइसमा डिस्काउन्ट घटायो भने है, मार्क गरेको प्राइसमा डिस्काउन्ट कति घटायो त त्यो घटाएपछि चाहिँ कतिमा बेच्यो भन्ने कुरा थाहा हुन्छ। सो द्याट इज सेलिङ प्राइस है। त्यो चाहिँ के हो त सेलिङ प्राइस हो। मार्क प्राइसमा डिस्काउन्ट घटेपछि के आइरहेछ, एरो हेर है, एरो हेर। मार्क प्राइसमा डिस्काउन्ट घटेपछि यतातिर सेलिङ प्राइस आइरहेछ भन्ने बुझ्नु पर्यो है। सो फेरि के हो त कस्ट प्राइसमा फाइदा कति खाने त भनेर प्रफिट जोड्यो भने त्यो पनि सेलिङ प्राइस। कुरो बुझ्यो? कस्ट प्राइसमा प्रफिट थप्यो भने सेलिङ प्राइस। फेरि कस्ट प्राइस भन्दा कति कममा बेच्यो त भनेर चाहिँ त्यो कम अमाउन्ट घटाइदिने, कति लस भयो त्यो घटाइदिने, कस्ट प्राइसमा लस घटाइदिने भने के आउँदो रहेछ त सेलिङ प्राइस आउँदो रहेछ। यो भ्याट भन्ने टर्म हामी अर्कै क्लासमा पढ्छौँ, त्यसैले यतातिर नजाऊ, यो माथिको यो 3टा ब्रान्चमा मात्र जाऊ, यो तलको ब्रान्चमा अहिले नजाऊ, पछि कुरा गर्छौँ हामी अर्कै क्लासमा अर्कै एक्सरसाइज है त। अब तिमीले 5 कक्षादेखि पढेको हो प्रफिट भनेको एसपी माइनस सिपी केही भन्नै पर्दैन
यहाँ याद गर्नुपर्ने कुरा प्रफिट पर्सेन्ट मैले पहिले पनि तिमीहरूलाई प्रिभियस क्लासमा पनि भनेको छु, 8 कक्षामा पनि भनेको छु है। प्रफिट पर्सेन्ट भनेको के रहेछ त? प्रफिट बाइ सिपी इन्टु 100% है। याद गर्नुपर्ने के हो, तिमीले यसरी भनेको थियौ मैले कसको पर्सेन्ट निकाल्दैछौ? प्रफिटको। सो प्रफिटलाई माथि राख्छौ अनि प्रफिट भनेको चाहिँ कस्ट प्राइस भन्दा कति धेर आयो त भन्ने कुरा हो। कस्ट प्राइस भन्दा कति धेर पैसा पाइयो त भन्ने कुरा। सो प्रफिट जहिले पनि कस्ट प्राइसमा क्याल्कुलेट हुन्छ, द्याट्स वाइ तलपट्टि के हुन्छ त? सिपी हुन्छ, कस्ट प्राइस हुन्छ। सो प्रफिट बाइ सिपी इन्टु 100%मा इन्टु 100 त आइहाल्छ है। अब यसरी पनि बुझ, प्रफिट कति थियो त? द्याट अमाउन्ट आउट अफ कस्ट प्राइस यति, त्यति कस्ट प्राइसमा यति भन्ने हो क्या पर्सेन्ट भनेको है त। अब प्रफिट पर्सेन्ट, प्रफिट भनेको चाहिँ प्रफिट पर्सेन्ट अफ सिपी भनेको कति पर्सेन्ट हो त कस्ट प्राइसको भनेर, जति पर्सेन्ट हो त्यति पर्सेन्ट अफ सिपी भनेर यसरी पनि लेख्न सकिन्छ। अथवा के भन्न सकिन्छ, यो सिपीलाई माथि अनि यो पर्सेन्ट साइनको साटो के हो त भन्दा 100 गर्ने इन्टु प्रफिट पर्सेन्ट। 20% छ भने 20 यो लेख्नु पर्दैन पर्सेन्ट पछि, अनि त्यसो गरेपछि है प्रफिट पर्सेन्ट भनेको 20 छ भने 20 हुन्छ, प्रफिट 20% अफ सिपी यसरी हुन्छ के। सो प्रफिट पर्सेन्ट भनेको ठाउँमा 25% लेख्नु पर्दैन, के लेख्नु पर्छ त भन्दा 25 अथवा 20 मात्र लेख्नु पर्छ है त, प्रफिट पर्सेन्ट भन्छ। अब के भयो त? एसपी इज इक्वल्स टु अर्को फर्मुला के रहेछ त? सिपी 100 प्लस प्रफिट पर्सेन्ट बाइ 100। त्यसै गरेर सिपी इज इक्वल्स टु यो फर्मुला छ, यो फर्मुला हामीले 8 मै कसरी आयो भनेर डिराइभ गरिसकेका छौँ। सो मैले यहाँ केही पनि भन्दिनँ है, यो कसरी आयो भन्ने कुराहरू पनि तिमीलाई थाहा छ। सेलिङ प्राइस भनेको के हो त भन्दाखेरि सिपी प्लस प्रफिट हो है। सेलिङ प्राइस भनेको के हो? सिपी प्लस प्रफिट हो। अनि सिपी को ठाउँमा सिपी नै हुन्छ, प्रफिट को ठाउँमा यति लेख्छौ। अनि दुईटा सिपी कमन लिइसकेपछि अनि एलसीएम लिँदा आउने यो फर्मुला हो, त्यो मैले पहिले बुझाइसकेको छु है। जस्तो के भनेको त भन्दाखेरि एसपी भनेको सेलिङ प्राइस भनेको के हो त? सेलिङ प्राइस भनेको चाहिँ के रहेछ त भन्दाखेरि कस्ट प्राइस प्लस प्रफिट हो है। अब यो कस्ट प्राइसमा के हुन्छ त? सिपी नै हुन्छ, प्रफिटमा के हुन्छ? यो लेखिन्छ। अनि यहाँ पनि सिपी छ, यहाँ पनि सिपी छ, दुईटा सिपी कमन लिन्छ यहाँनिर। अनि यो 100 एलसीएम लिँदाखेरि यहाँ त 1 मात्र बाँकी रहेको हुन्छ कमन लिइसकेपछि, अनि त्यो 100 एलसीएम लिँदा यहाँ पनि 100 जान्छ। यो फर्मुला आउँछ। यसैलाई यताउता यसलाई यो पार्टलाई चाहिँ यता डिभाइड गर्न लाने र यो 100 लाई यता मल्टिप्लाई गर्न लाने हो भने यो फर्मुला बन्छ। त्यो तिमीलाई थाहा छँदैछ है। सो अब यदि लस भयो भने कस्ट प्राइस चाहिँ धेर भयो, कस्ट प्राइस भन्दा सेलिङ प्राइस कम भयो, द्याट इज लस भयो भनेदेखि चाहिँ के हुन्छ त फर्मुला? यही वेबाट क्याल्कुलेट गर्ने फर्मुलाहरू छन् यहाँ पनि। लस भनेको सिपी भन्दा एसपी कतिले स्कोर भयो त? कति रुपियाँ कम भयो त? 500 रुपियाँमा किनेको थियो, 400 मा बेच्यो भने 500 माइनस 400 द्याट इज 100 रुपिज लस भयो। यसरी सिपी माइनस एसपी गरिन्छ है। लस पर्सेन्ट भनेको पनि त्यही अघि भने जस्तै, जसको पर्सेन्ट निकाल्ने त्यो माथि तलपट्टि कस्ट प्राइस। लस पनि के हो त? यतिमा किनेको थियो, यति रुपियाँ लस भयो भन्ने कुरा आउँछ। कतिमा बेचिस भन्ने कुराले हुँदैन नि त। कतिमा बेचिस भनेर कसरी सोध्यो हामीले भने त्यो बेच्नेसँगको सरोकार भएन, कस्ट प्राइस आयो कि आएन, किनेको प्राइस आयो कि आएन हो, त्यहाँबाट चाहिँ लस हेर्ने है। सो यहाँ पनि लस बाइ सिपी इन्टु 100 हुन्छ। याद गर ल, तलपट्टि सिपी नै हुन्छ है, यो बिर्सिनु हुँदैन। फेरि लस अमाउन्ट पनि अघिकै जस्तो यही कन्सेप्टमा आयो, कति पर्सेन्ट अफ कस्ट, कस्ट प्राइसको कति पर्सेन्ट त आयो त, त्यसरी पनि निकाल्न सकिन्छ। अनि यही कन्सेप्टमा प्रफिट पो जोडिन्थ्यो त हैन त? सेलिङ प्राइस निकाल्ने बेलामा प्रफिट पो जोडिन्छ त, लस त घट्छ है। अघि अगाडिको फर्मुला मैले भनिदिएको छु, लस त घट्छ कसरी यहाँ हेर। हेर त, लस भयो भनेदेखि त के हुन्छ त? लस भनेको त के हो त? सिपी माइनस एसपी हो। त्यसो भए यो एसपी लाई यता लाने र लसलाई यता ल्याउने हो भने त यो एसपी उता जाँदा एसपी इज इक्वल टु सिपी, अनि यो लस आउँदा माइनस एल। सो सिपी माइनस एल आउँछ। सो सिपी माइनस एल आउँछ भन्ने चाहिँ पक्कै पनि के रहेछ त भन्दाखेरि यहाँनिर पनि माइनस आउने रहेछ है, यहाँ प्लस भयो जस्तै। सो यहाँ माइनस हुन्छ, लस घट्छ जहिले पनि, कन्सेप्ट यहीँको हो, यो याद गरिराख। अब त्यस्तै गरेर अर्को फर्मुला के छ त? त्यहीँनिर हेर त, त्यसैलाई क्रस मल्टिप्लाई गरेर यहीँको जस्तो सिपी इज इक्वल्स टु भन्ने फर्मुला पनि छ यहाँनिर है। सँगसँगै अब अघि भने डिस्काउन्ट भनेको कति पर्सेन्ट डिस्काउन्ट दिने त भन्ने हुन्छ। जस्तो 5000 मा 500 रुपियाँ भन्ने कुरा गरेँ अघि मैले, त्यसरी नभएर 5000 मा 10% डिस्काउन्ट दिने भन्न पनि सक्छ, त्यो पनि 500 नै हुन्छ। सो कति पर्सेन्ट डिस्काउन्ट दिने भनेर पर्सेन्टमा डिस्काउन्ट पनि दिन सक्छ। सो रेट अफ डिस्काउन्ट कति पर्सेन्ट इन्टु मार्क प्राइस भनेको कति पर्सेन्ट अफ एमपी, द्याट मिन्स यहाँ भने जस्तै प्रफिट पर्सेन्ट अफ एमपी भने जस्तै D% डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेर पनि क्याल्कुलेट गर्न सकिन्छ। डिस्काउन्ट अमाउन्ट कति दियो भनेर है। र डिस्काउन्ट चाहिँ जहिले पनि मार्क प्राइसमा दिनेको। काहीँ सुनेको छ तिमीले पसलमा कसैले चाहिँ ए मैले 1000 रुपियाँमा लाग्यो 800 मा लानु न त भनेर कसैले भन्छ त?
भन्दैन, कस्ट प्राइसमा डिस्काउन्ट दिँदैन। उसले के भन्छ, पर्न त यसलाई 1500 पर्ने हो, ल ठिकै छ 1400 मा लानुस् भन्छ। 1500 पर्छ तर 14 मा लानुस् न भन्छ। पर्छ भन्नुको मतलब उसले मार्क गरेको 1500 हो, त्यसमा चाहिँ तिमीलाई डिस्काउन्ट दिने हो। सो जहिले पनि डिस्काउन्ट मार्क प्राइसमा हुन्छ। 1500 मा किनेको 1400 मा लानु भन्दैन कसैले, हैन। अब यहाँ के छ त, रेट अफ डिस्काउन्ट, कति पर्सेन्ट डिस्काउन्ट दियो त, यहाँनिर प्रफिट पर्सेन्ट भने जस्तै आउँछ यहाँनिर, यो जस्तै है। रेट अफ डिस्काउन्ट कति पर्सेन्ट त भन्दा डिस्काउन्ट अघि मैले यहाँ भनेको छु कसको पर्सेन्ट निकाल्ने त भन्दा डिस्काउन्टको पर्सेन्ट निकाल्ने, डिभाइड बाइ डिस्काउन्ट केमा दिइन्छ त्यही लेख्नु पर्यो त, मार्क प्राइसमा दिइन्छ। सो मार्क प्राइस त इन्टु 100% है। र यो फर्मुला अघि भनिसक्यो, सेलिङ प्राइस भनेको मार्क प्राइसमा कति घटाएपछि चाहिँ बेच्ने भनेर, मार्क प्राइसमा घटाएर आएको अमाउन्ट चाहिँ द्याट इज सेलिङ प्राइस है त। यो फर्मुलालाई स्क्रिनशट गरेर त नाइन गएको। अब एक्जाम्पल छ एक दुईवटा एक्जाम्पल हेरौँ के रहेछ त। के भनेको छ क्वेसनले, फाइन्ड द प्रफिट अर लस, प्रफिट हो कि लस हो थाहा पाउनु पर्यो आफै। के भनेको छ, 200 मा बाउट गरेको किनिएको वाचलाई चाहिँ के वाच हैन त, एन्ड सोल्ड फर रुपीज 225, 225 मा बेच्यो, 200 मा किन्यो अरे। फाइदा हुन्छ कि नाफा घाटा हुन्छ, प्रफिट कि लस हुन्छ? किनेको 200 मा बेच्यो 225 मा, प्रफिट 25 रुपैयाँ प्रफिट हो, प्रफिट हुन्छ 25 रुपीज है। सो कस्ट प्राइस रुपीज यति छ, सेलिङ प्राइस यति छ, प्रफिट हो कि लस हो के हो भनेर सोधेको छ। सो प्रफिट हो कि लस हो थाहा छैन, त्यसरी यसरी नै लेखिदिएको छ यहाँ है त। अब हामी के भन्छौँ त, पहिले प्रफिट हो कि लस हो भन्ने कुरा भनिदिन्छौँ। के भन्छौँ, सेलिङ प्राइस, बेचेको प्राइस धेरै भइरहेछ कस्ट प्राइस भन्दा, सेलिङ प्राइस इज ग्रेटर देन कस्ट प्राइस, अभियसली देयर इज प्रफिट हैन त। त्यो प्रफिटको फर्मुला अघि भर्खर हामीले थाहा पाइसकेका छौँ, सेलिङ प्राइस माइनस कस्ट प्राइस, द्याट डिफरेन्स रुपीज 25। के कन्फ्युजन एक नम्बरमा छैन है? यो फर्मुला छँदैछ, हामी झ्याप्प क्यालकुलेट गर्छौँ। फर्मुला पनि चाहिएन नि, तिमीले अघि आफै भनिदिइसकेको थियौ नि कति रुपियाँ भनेर हैन। त्यो त्यहीबाट स्टार्ट हुन्छ, तिम्रो माइन्डले क्यालकुलेट गर्न सक्यो यतिकै भनेपछि त्यहीबाट म्याथमेटिकल प्रब्लम स्टार्ट हुन्छ। सो म्याथमेटिक्सलाई त्यहीबाट स्टार्ट गरिदियो भने अप्ठ्यारो हुँदैन। एकैचोटि यहाँ क्वेसनको रूपमा नहेर है त। 2 मा हेर, एक्जाम्पल 2 मा, कस्ट प्राइस अफ एन आर्टिकल इज रुपीज 20 to 50, 2250 एन्ड प्रफिट इज 50। प्रफिट भयो अरे। ल यो तलको अहिले छोडिदेऊ, यहाँ एकछिन ल सुन है, ल मैले एकछिन हराइदिएँ। त मलाई भन त, तिमीले चाहिँ 100 रुपियाँमा किनेको थियो, 100 रुपिजमा किनेको थियो, तिमीलाई 20 रुपियाँ प्रफिट भयो भने कतिमा बेचेको हुनुपर्छ तिमीले? 120। 120 कसरी थाहा भयो त? सीपी प्लस एसपी नट प्लस एसपी प्रफिट होला है। सीपी मा प्रफिट मैले 100 किने भने 20 रुपियाँ प्रफिट भयो अरे। मलाई भनेपछि मैले कतिमा बेच्नु पर्यो त 20 रुपियाँ प्रफिट हुन भनेर सोच्दाखेरि पक्कै पनि मैले 120 मा बेच्नु पर्छ अथवा 120 मा बेचे हैन त। त्यहीबाट थाहा हुन्छ भने फर्मुला पनि त्यसरी नै सम्झिने, रट्नै पर्दैन, आफै आयो के फर्मुला, त्यहीबाट आएको है। यहाँ त्यही भएर अकर्डिङ टु फर्मुला भने के गरेछ, यहाँ कचौक पाएर एन्सर निकाल्दै छौ है। त्यही भएर प्रफिट इज इक्वल्स टु भनेरै फर्मुला हुनुपर्छ भन्ने पनि छैन। हामीले के गर्न सक्छौँ त भन्दाखेरि सेलिङ प्राइस, कस्ट प्राइस र प्रफिटको कुरा यहाँ हामीलाई दिएको छ। कस्ट प्राइस, यहाँ प्रफिट छ, हामीलाई सेलिङ प्राइस सोधेको छ। सो एसपी, पी र सीपी भएको फर्मुला युज गर्न सक्यौँ हामीले है त। यसलाई स्क्रिनशट गर त, भयो सर। ओके, नेक्स्ट के भने त 3 नम्बरले, व्हेन एन आर्टिकल इज सोल्ड। सोल्ड भनेको के हो? किन्यो भनेको के न हो? बेच्नु, बेच्यो। गुड। सोल्ड भनेको बेच्यो भने है त। के भन्यो त भन्दाखेरि त्यतिमा बेच्दाखेरि 850 मा 850 मा बेच्दाखेरि लस भएछ, घाटा भएछ, 163 रुपीज लस भएछ। कतिमा किने रहेछ त भनेर सोध्नु, थाहा पाउनु पर्यो। भनेपछि लस भयो भने सुन है, अब लस भयो, घाटा भयो भने किनेको पैसा धेर हुन्छ कि बेचेको धेर? किनेको धेर। किनेको धेर हुन्छ। सो केही सोच्नै पर्दैन हेर, यहाँ हेर फर्मुला सोच्नै पर्दैन, किनेको धेरै हुन्छ। कति धेरै रहेछ त भन्दाखेरि पक्कै पनि 850 मा बेच्यो तर किनेको पैसा त धेरै हुनु पर्यो भनेपछि यो त जोड दिनु पर्यो, घाटा लागेको पैसा पनि जोड्नु पर्यो, कस्ट प्राइस थाहा पाउन एक्जाममै जोडिदिनु सक्यो, फर्मुलै सम्झिनु पर्दैन हो कि हैन। जतिमा किनेको थियो त्यो भन्दा बेचेको प्राइस लेस भएको कारणले गर्दाखेरि त लस भएको हो। सो त्यसो भए बेचेको प्राइस भन्दा त किनेको प्राइस त मोर हुनु पर्यो नि त, धेरै हुनु पर्यो किनेको प्राइस। सो किनेको प्राइस निकाल्ने हो, यो दुईटा जोड्दै सक्यो। 4 नम्बर एक्जाम्पल हेर, यतिमा किन्यो रे, प्रफिट 5 रुपियाँ भयो अरे।
5 रुपैयाँ प्रफिट भयो। किनेको यति थियो, प्रफिट 5 रुपैयाँ। अघि मैले भनेको छु पर्सेन्ट निकाल्नु भनेको छ। पर्सेन्ट निकाल्ने बेलामा के गर्छौँ त भन्दा कस्टको पर्सेन्ट निकाल्ने त प्रफिटको पर्सेन्ट, त्यसैले जसको पर्सेन्ट निकाल्ने त्यसलाई माथि राख्नु भनेको छु। सो यो ₹5 माथि हुन्छ किनकि यो त प्रफिट हो। अनि प्रफिट जहिले पनि कस्ट प्राइसमा हुन्छ। सो किनेको प्राइस 20 छ। सो 20 लाई के गर्यौँ त हामीले तलपट्टि राखिदियौँ र 20 लाई तलपट्टि राखिदिँदाखेरि अब यो काचकुचुक पारेर के छ काटिदिँदाखेरि एन्सर आयो 25, द्याट इज 25% प्रफिट भयो। यसलाई पनि स्क्रिनशट गरिदियौँ। ओके डन। अब के भने रहेछ तेरो एक्जाम्पल 5 आएछ फेरि यहाँ हेर पढ त के भन्दैछ यसले। A fruit seller sold a basket of orange for ₹1,320 at 12% loss. What was the cost price of the orange? Yes. orange को कस्ट प्राइस कति भन्यो नि त। ओके अब बास्केट यहाँ हेर के भनिरहेछ भन्दाखेरि उसले चाहिँ एकैचोटि झ्याप्पै अब अहिलेको फर्मुला हाल्दैछ। यसमा यही फर्मुला हाल्दाखेरि तिमीले रटेर गरेछौ भने सजिलो होइन, नत्र अब यही फर्मुला रट्दाखेरि यसरी पनि आउन सकिन्छ, चाँडो मेथड होइन। नत्र तिमीले अर्को यो फर्मुलामा हालेछ है केही छैन। CP = यहाँ के छ त भन्दाखेरि सोल्ड भनेको छ यतिमा, यो सेलिङ प्राइस हो, यो लस पर्सेन्ट हो, दिएकै छ लस यति भनेर होइन। सो सेलिङ प्राइस लस दिएको बेलामा कस्ट प्राइस सोध्यो। सो CP, L र SP भएको फर्मुला खोज्दै हामी गयौँ। त्यो फर्मुला खोज्दै जाँदाखेरि हामी कहाँ पुग्यौँ भन्दाखेरि यहाँनिर पुग्यौँ। अब लस भएको CP भएको यो फर्मुलातिर पुग्यौँ है र यो फर्मुला डाइरेक्टली युज गर्यौँ हामीले। तर त्यति हो। तर यसलाई अब हामी कसरी पनि गर्न सक्यौँ त भन्दाखेरि ओके हामीले के पनि गर्न सक्छौँ भनेदेखि 12% लस भनेको छ। सो हामी के भन्न नि सक्छौँ त कस्ट प्राइस कति भन्दाखेरि अब हामीले चाहिँ कस्ट प्राइसलाई चाहिँ सपोज गरेर x भनेर x मा 12% घटाउने है, x मा 12% घटाइदिने द्याट इज के हुने भयो त भन्दाखेरि यसरी लेख्न सक्ने भयौँ। CP लाई हामी के भन्न सक्ने भयौँ त के भन्छ लस चाहिँ 12% छ भनेपछि हामी लस 12% भनेर L = के भन्न सक्ने भयौँ त भन्दा 1 to 12% अफ के त CP भनेर लेख्न सक्ने भयौँ। CP मा 12% लस भएको छ। सो हामी अब के भन्न सक्छौँ त भन्दाखेरि सेलिङ प्राइस भनेको तल्लो लाइनमा गएर हामी के भन्न सक्छौँ त भन्दा SP = है तल्लो लाइनमा गएर चाहिँ हामी अब अर्कोचोटि गएर SP = हामी के भन्छौँ त भन्दाखेरि कस्ट प्राइस माइनस के हो त लस हो। अब के भन्छौँ सेलिङ प्राइसको ठाउँमा हामी के लेखिदिन्छौँ यो सेलिङ प्राइस लेखिदिन्छौँ 1320। कस्ट प्राइसको ठाउँमा x माइनस छ कि CP नै लेखाएको छ त्यही लेखिदिन्छौँ। अनि लस भनेको के हो त यहाँनिर 12% अफ CP द्याट इज 12/100 इन्टु CP गरे हुन्छ। सो के हुन्छ यहाँ CP कमन लिन्छौँ अनि बाँकी भित्रको टर्म क्याल्कुलेट गरेर यता ल्याएर डिभाइड गरिदिन्छौँ, CP को भ्यालु आउँछ। यसरी पनि गर्न सक्ने रहेछौ। अब तिमीलाई यो डाइरेक्ट फर्मुलै सजिलो लाग्ला यु क्यान डु बाइ दिस मेथड है त। यसरी नै गर्न सक्यो तिमीले, नत्र बेसिक कन्सेप्चुअल वेमा यसरी जान पनि सक्छौ। अझ तिमीलाई राम्रो मैले पहिले पनि बारम्बार भनेको कुरा क्लासमा भनेको कुरा लस 12% छ भने 100% कस्ट प्राइसमा 12% लस भयो भने बाँकी कति पर्सेन्ट चाहिँ पायो त भन्दाखेरि टोटल 100% थियो है। टोटल कति थियो त 100% हो। जति भयो नि कस्ट प्राइस त 100% जति छ त्यति हो। त्यसमा कति पर्सेन्ट लस भयो भन्दाखेरि लस भनेपछि त घाटा भयो, घटेर गयो। सो 12% घट्यो भनेपछि पक्कै पनि यहाँ कति पर्सेन्ट मात्र भयो त भन्दा 88% भयो। सो पायो कति 88% अफ CP। डाइरेक्टली यसरी चाहिँ अब हामी के भन्न सक्छौँ त भन्दा यतापट्टि SP लेख्न सक्छौँ है सेलिङ प्राइस। सो SP = 88% अफ CP भनेर डाइरेक्ट लेख्न पनि सक्छौँ। अब यहाँ के आउँछ सेलिङ प्राइस हामीलाई थाहा छ है, यो मेथड टिप्न सक्छौ है कपीमा टिप्न सक्छौ नि। सेलिङ प्राइस हामीलाई थाहा छ यहाँ लेख्न सक्छौ यो, अनि 88 छँदैछ पर्सेन्टको ठाउँमा बाइ 100 अफको ठाउँमा मल्टिप्लाई, CP लाई CP नै लेख्ने। अनि यो 88 यता मल्टिप्लाई छ यता आएर डिभाइड हुन्छ, यो बाइ 100 यता डिभाइड हुन्छ उता गएर मल्टिप्लाई गर्छ, यु विल गेट द भ्यालु अफ CP। डाइरेक्टली त्यसरी युज गर्न पनि सक्छौ है। यु हेभ दैट मेथड अल्सो है त, त्यसरी गर्न पनि सकिन्छ। यसलाई स्क्रिनशट गरौँ त प्लिज। अब नेक्स्ट हेरौँ के छ, सायद अब एक्सरसाइज गरौँ। ओके यो एक्सरसाइजलाई चाहिँ स्क्रिनशट गर, क्वेशन के रहेछ हेर्नुपर्छ एकचोटि, स्क्रिनशट गर त। ओके यति हो तिम्रो काम है त, यतिलाई तिमीले के गर्नु पर्यो त सल्भ दिनु पर्यो है।
Okay, thank you all of you.